नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी विकास चापागाईसँगै मदन पौड्यालको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ। आज 2081 साल कार्तिक 19 गते सोमबार सन् 2024 नोभेम्बर 4 तारिक कार्तिक शुक्ल पक्षको तृतीया तिथि। कायाकैरनको साथमा जस्मिन पेन्ट्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली नम्बर 1 पेन्ट्स जस्मिन पेन्ट्स। कायाकैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। यसपालिको तिहार सकियो। काठमाडौँ सहित तराई मधेसमा छठ पर्वको तयारी सुरु। मरिक समुदाय छठका लागि बाँसका सामग्री बनाउन व्यस्त। आज देशका केही ठाउँमा हल्का वर्षाको सम्भावना। भोलिदेखि मौसममा सुधार आउने। चिसोसँगै बालबालिकामा निमोनियाको जोखिम। सकेसम्म सरकारको नियमित तालिका अनुसार खोप लगाउन डाक्टरको सुझाव। नेसनल इम्युनाइजेसन खोप तालिका छ, त्यो अनुसार चाहिँ हामीले सबै बच्चालाई भ्याक्सिन लगाउनु पर्छ। हुम्लाको खच्चा सडकमा नागरिकलाई शास्ति। हरेक दिन डोजरको सहयोगमा मालवाहक ट्रक पास गर्नुपर्ने बाध्यता। बङ्गलादेशमा डेङ्गीका कारण एकै दिन 10 जनाको ज्यान गयो। यो वर्ष डेङ्गी संक्रमित हुनेको संख्या 63,000 नाग्यो। र अमेरिकामा चलिरहेको विश्वकप क्रिकेट लिग 2 को अन्तिम खेलमा नेपालले आज स्कटल्यान्डसँग खेल्दै। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौ है। नेसनल लाइफ इन्स्योरेन्समा बिमा गरौ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा कम्पनी नेसनल लाइफ इन्स्योरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। कृषि वैज्ञानिक, भेटेरिनरी डाक्टर र इन्जिनियर बन्ने तपाईको सपना पूरा गर्ने एकमात्र कलेज नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितुवनको सूचना। विगत 30 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा शैक्षिक वर्ष 2081 का लागि स्नातक तहमा कृषितर्फ 4 वर्षे बीएससी एजी, भेटेनरीतर्फ 5 वर्षे बीबीएससी एन्ड एएच भेटेनरी डाक्टर, इन्जिनियरिङ तर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल शैक्षिक कार्यक्रममा प्रवेश परीक्षा आवेदन फारम खुल्ला गरिएको हुँदा +2 साइन्स वा सम्बन्धित विषयमा 3 वर्षे डिप्लोमा उत्तीर्ण विद्यार्थीहरूबाट कलेजमा सम्पर्क राख्न वा अनलाइन फारम www.npi.edu.np वा www.entrance.pufost.edu.np वा entrance.puexam.edu.np बाट प्रवेश परीक्षा फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति यही कार्तिक 23 गतेसम्म, प्रवेश परीक्षा कार्तिक 28 गते। थप जानकारीका लागि नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवन। फोन नम्बर 056 596 617 421 261। मोबाइल 98 550 67 68, 98 550 67 69, 98 511 62 5 94। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिम भएको 60 काउज र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाख सम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056 494 333 493 555। सिटी एक्सप्रेसको दशैं तिहारमा 18 गुणा पैसा आउनेछ। 18 वर्षको
सिटी एक्सप्रेसले परिवारमा लाखौं गुणा खुसी ल्याउने छ। यसैले यो दशैं तिहारमा आजै विदेशबाट सिटी एक्सप्रेस मार्फत पैसा पठाउनुहोस् अनि हरेक दिन 18 जनाले सिटी पे वालेटबाट रु 500 को टपअप, हरेक हप्ता 2 जनाले स्मार्ट टिभी, हरेक महिना 2 जनाले स्मार्टफोन र बम्परमा 1 जनाले पठाएको भन्दा 18 गुणा बढी रकम पाउनुहोस्। सिटी एक्सप्रेस मनी ट्रान्सफर। फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको। त्यतिकै फोनमा नचाहिँदो बाहिर सक्नु बाहेक केही आउँदैन है तिमीलाई। नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, 1 महिनासम्म टुक्क। नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान। कायाकैरनमा अब खबरको सिलसिला। कायाकैरन समसामयिक समाचारका साथमा ग्लोबल आइबी बैंक, सबैका लागि बैंक। यसपालिको तिहार पर्व सकिएको छ। हिजो भाइटिका लगाएसँगै तिहार पर्व सकिएको हो। हिजो दिदी बहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाए। यस्तै दिदी बहिनीले दाजुभाइलाई टीका लगाएपछि दाजुभाइले पनि दिदी बहिनीलाई टीका लगाइदिएका थिए। भाइटिकासँगै झिलिमिली पर्व तिहार सकिएको छ। तिहार सकिए लगत्तै छठ पर्वको तयारी सुरु भएको छ। काठमाडौँ उपत्यका सहित तराई मधेसका जिल्लामा छठको तयारी सुरु भएको हो। पशुपति क्षेत्र गुहेश्वरी मन्दिर मुनिको बागमती किनारमा आकर्षक रूपमा छठ घाट निर्माण थालिएको छ। विशेष गरी सन्तानको सुख, रोग निदान र पारिवारिक कल्याणका लागि मनाइने छठ पर्वलाई अहिंसाप्रति मानवको रुचि बढाउने र सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्ने पर्वका रूपमा लिइन्छ। यो पर्व नियम, निष्ठा र विधिपूर्वक मनाइने साझा संस्कृति भएका कारण आवश्यक पर्ने सामग्रीको जोहो र किनमेल गर्न यति बेला नागरिक व्यस्त हुन थालेका छन्। छठमा प्रसादका रूपमा केरा, फलफूल, पान, सुपारी, भण्टा, मुला लगायत किनमेलका लागि जनकपुर धाम सहित सम्पूर्ण तराई मधेसका प्रमुख बजारमा चहल पहल समेत बढेको छ। लक्ष्मी पूजाको 4 दिनपछि अर्थात् कार्तिक शुक्ल पक्षको चौथी तिथिका दिनबाट छठ पर्व विधिवत रूपमा आरम्भ हुन्छ। तराईका जिल्लामा छठ पूजाका लागि चाहिने सामग्री, हरियो तरकारी र फलफूल किन्नेहरूको भिडभाड छ। खास गरी छठ पूजामा छठी मातालाई अर्पण गरिने प्रसादमा स्याउ, केरा, सुन्तला, पानी भएको नरिवल, ओखो, हरियो बडी, मुला, अदुवाको बोट लगायत पर्छन्। अहिले छठ पर्व मनाउनेहरू पोखरीको डिल र नदीका तट सरसफाई गर्दै आफ्ना लागि पूजास्थल सुरक्षित बनाउन लागि परेका छन्। घाटमा लाखौं रकम खर्चेर सरसफाई, सजावट र व्यवस्थापनको लागि धमाधम काम भइरहेका छन्। छठ पर्व नजिकिएकोले माटो भाँडाको माग पनि बढेको छ। केही भारतीय नागरिक समेत नेपाली बजारमा छठका लागि माटोका भाँडा बिक्री गर्न आउन थालेका छन्। धनुषाको जनकपुर धाम सहित महेन्द्रनगर, सखुवा, ढल्केवर, बटेश्वर, धारापानी, वीरेन्द्र बजार, सबैला, शहीदनगरका मुख्य चोक र हटियामा अहिले साप्ताहिक हटियाको दिन मात्र नभई दिनौ जसो माटोका भाँडा बिक्री हुँदै आएका छन्। सुनसरी हरिनगर गाउँपालिका 2 की गीता मरिकलाई कति बेला बिहान हुन्छ र काम गरौँला भन्ने छटपटी हुन्छ। आस्था र लोक पर्वका रूपमा रहेको छठ पर्व नजिकिएसँगै उहाँको व्यस्तता बढेको हो। छठका लागि चाहिने सामग्री बनाउन सदरमुकाम इनरुवा सहित हरिनगर, देवानगञ्ज, इटहरी, दुबही, रामधुनी, कोशी, बराहा क्षेत्र लगायतका क्षेत्रमा बसोबास गर्ने मरिक समुदायलाई चटारो छ। छठमा प्रयोग हुने कोनिया, ढकी, नाङ्लो लगायत बाँसका सामग्री बनाउनका लागि व्यस्त हुनु परेको हरिनगर 2 का वीरेन्द्र मरिक बताउनुहुन्छ। छठमा बाँसका सामग्रीको माग अधिक हुने गरेकाले यस्ता सामान बनाएर बिक्री वितरण गरी कमाई भएको रकमले चाडपर्वको गर्जो टार्ने गरेको वीरेन्द्रको भनाइ छ। छठ पर्वमा बाँसकै सामग्री आवश्यक पर्ने भएकाले वर्षभरि आम्दानी गर्न नपाएका मरिक समुदायका व्यक्तिले पनि यसबेला आम्दानी गर्ने अवसर पाउँछन्। अरू बेला कमाई हुँदैन, पर्व अवसरका रूपमा आउने गर्छन् स्थानीय बिन्देश्वर मरिकले भन्नुभयो। तर पछिल्लो समय आधुनिकतासँगै भित्रिएका प्लास्टिक लगायतका सामग्रीले घरमा बनाएका सामानको माग घट्दै गएकोमा मरिक समुदाय उत्तिकै चिन्तित छन्।
मरिक समुदाय छठका लागि बाँसका सामग्री बनाउन व्यस्त शीर्षकको यो खबर हामीले राष्ट्रिय समाचार समितिबाट लिएका हौं। कायाकैरनमा चिसोसँगै बालबालिकामा निमोनियाको जोखिम जोगाउने कसरी बारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। स्वस्थ माटो कृषि उत्पादनको लागि अपरिहार्य छ। विभिन्न कारणले माटोको गुण बिग्रदै गइरहेकोले यसमा सुधार गर्न किसानले ध्यान दिनुपर्छ। के गर्ने? आवश्यकता भन्दा धेरै मलको प्रयोग नगर्ने, माटोको जाँच प्रयोग गरी सिफारिस मात्रा अनुसार प्रयोग गर्ने, अम्लीयपना भएको माटोमा कृषि चुन प्रयोग गर्ने, नाइट्रोजन फस्फोरस तथा पोटास मलहरू सन्तुलित मात्रामा प्रयोग गर्ने। प्राङ्गारिक पदार्थ माटोको मुटु जस्तै हो, त्यसैले गोठे मल, कम्पोस्ट मल, हरियो मल र जैविक मलको प्रयोग बढाउने। पशुमूत्रले युरिया मलको काम गर्ने भएकोले बिरुवाको अवस्था हेरी 1 भाग पिसाबमा 3 देखि 5 भाग पानी मिसाई छर्ने। स्वस्थ माटो जीवनको आधार हो। माटोलाई बचाउनु हामी सबैको दायित्व हो। नेपाल सरकार, कृषि तथा पशुपन्छी विकास मन्त्रालय र कृषि सामग्री कम्पनी लिमिटेड। अटल छौं हिमालय जस्तै हामी आफ्नो बाचामा, तपाईको आफ्नै हिमालयन लाइफ इन्स्योरेन्स हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल। मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके। ग्लोबल जुनियर एप छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका। बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा। ग्लोबल जुनियर एप आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्। ग्लोबल जुनियर मेरो एप। विश्वमा नै उत्कृष्ट मानिएको नेपाली मह ढुक्क भई नियमित रूपमा सेवन गरौँ, स्वस्थ रहौं। मह एक पूर्ण खाद्य वस्तु हो। नियमित महको सेवनले रुगाखोकी, कब्जियत, मोटोपना, ग्यास्ट्रिक, हाड जोड्नी दुख्ने जस्ता थुप्रै समस्याहरूको समाधानमा फाइदा पुर्याउँछ। मौरीको चरण स्रोत र प्रजाति अनुसार महको स्वाद, बास्ना र रङमा विविधता पाइन्छ। महलाई अनावश्यक रूपमा तताउनु हुँदैन र मह जम्दैमा नक्कली भन्न मिल्दैन। नेपालमै उत्पादित मह खोजी खोजी सेवन गरी स्वदेशी उत्पादनलाई प्रवर्धन गरौँ। नेपाल सरकार व्यवसायिक कीट विकास केन्द्र। हे आफ्नै खुट्टामा उभियौ, अब उद्यमी बनौ, सबैले आयमी गरौ, उद्यमी बनौ, सबैले आयमी गरौ, उद्यमी बनौ। कसरी आयमी गरौ, विदेशबाट रकम ठ्याक्कै लिएर हरेक दिन एकजनालाई अल्टिमाको एयरबड्स छ। हरेक हप्ता घरभरि डिएचआईको सामान छ। हरेक महिना एकजनालाई हातैमा आइफोन छ। आयमी गर्दा बम्पर दोस्त गाडी घरैमा, बम्पर दोस्त गाडी घरैमा। नजिकै गरेको सांस्कृतिक पर्वहरूमा आवत जावत गर्दा सावधानी अपनाऊ। आफू पनि सुरक्षित रहौं र अरूलाई पनि सुरक्षित रहन सहयोग गरौँ। शुभ दीपावली, नेपाल सम्मत र छठ पर्वको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सन नेपाल लाइफ इन्स्योरेन्स, सबैको लागि सुरक्षा, शिक्षा र समृद्धि। मामु हेर्नुहोस् त, मैले कति गुलाब लिएर आएकी छु। तिमीलाई गुलाब साह्रै मनपर्छ है? हो नि, मलाई त गुलाबको सुगन्ध हजुर जत्तिकै मनपर्छ। अनि चन्दनको सुगन्धले मनलाई शान्त र पवित्र बनाउँछ। वाह, चन्दन र गुलाबको सुगन्ध एकसाथ। किनकि भगवानलाई दुवै मनपर्छ। भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाब चन्दन पूजा अगरबत्ती।
यो दशैं तिहारको उमङ्गमा नेपाल पे क्यूआर मा क्याशब्याक छ पक्का। आफ्नो मोबाइल ब्याङ्किङ, वालेट वा कनेक्ट आइपीएस को एपबाट नेपाल पे क्यूआर कोड स्क्यान गरी न्यूनतम रु 200 को 10 वा बढी कारोबार गरी रु 200 को स्योर शट क्याशब्याक पाउनुहोस्। साथै लकी ड्र मार्फत स्मार्ट टिभी, वाशिङ मेसिन, फ्रिज, ओभन, हिटर, एयर फ्रायर र स्मार्टफोन जित्ने मौका पाउनुहोस्। यो अफर कार्तिक 30 गतेसम्म मात्र लागू हुनेछ। शर्तहरू लागू हुनेछन्। नेपाल पे क्यूआर, नेपालको आफ्नै क्यूआर। उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले यसपालिको तिहार पर्व सकियो। काठमाडौँ सहित तराई मधेसमा छठ पर्वको तयारी सुरु। मरिक समुदाय छठका लागि बाँसका सामग्री बनाउन व्यस्त। बिक्रीबाट आम्दानीको अवसर लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। आज देशका केही ठाउँमा हल्का वर्षाको सम्भावना छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी क्षेत्रमा मौसम आंशिकदेखि साधारणतया बदली रही बाँकी भागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कतै कतै हल्का वर्षाको सम्भावना छ। देशका उच्च पहाडी तथा हिमाली थोरै ठाउँमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। हिजो बागमती र कोशी प्रदेशका केही पहाडी क्षेत्रमा हल्का वर्षा भएको थियो। भोलिदेखि मौसममा क्रमिक रूपमा सुधार हुँदै जाने मौसमविदले बताएका छन्। यसैबीच देशैभर चिसो बढ्न थालेको छ। यसै हप्तादेखि चिसो थप बढ्ने मौसमविदले बताएका छन्। जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले नोभेम्बर 9 तारिकपछि 3 डिग्री सेल्सियससम्म तापक्रम घटेर चिसो बढ्न सक्ने बताउनुभयो। चिसोका कारण दम, रुगाखोकी, ज्वरो लगायतका समस्या हुने भएकाले आवश्यक सतर्कता अपनाउन जनस्वास्थ्यविदले सुझाव दिएका छन्। चिसो बढ्न थालेसँगै स्वास्थ्य संस्थामा रुगाखोकी र ज्वरोका बिरामी बढेका छन्। चिसो मौसममा 5 वर्ष मुनिका बालबालिकालाई रुगाखोकी, झाडापखाला, निमोनिया, दम लगायतका समस्या अझ धेरै देखिने गर्छ। अभिभावकले ख्याल नगर्दा वा गलत उपचार गर्दा बालबालिकाको स्वास्थ्यमा जटिलता देखिने र कतिपयलाई आइसियुमै राख्नुपर्ने अवस्था आएको डाक्टरहरू बताउँछन्। साथी मल्लिका थापाले पाटन अस्पतालकी बालरोग विशेषज्ञ डाक्टर पूजा अमात्यलाई बालबालिकालाई निमोनियाबाट जोगाउने उपायबारे सोध्नु भएको छ। अब निमोनियाबाट जोगिने एकदम महत्त्वपूर्ण भनेको हामीले जुन हाम्रो नेसनल इम्युनाइजेसन खोप तालिका छ त्यो अनुसार चाहिँ हामीले सबै बच्चालाई भ्याक्सिन लगाउनुपर्छ हैन। अहिलेको हाम्रो नेपाल इम्युनाइजेसन प्रोग्राममा हेर्दाखेरि हाम्रो जुन एकदमै बच्चाहरूमा एकदम प्रमुख कारण छ निमोनियाको। त्यही भएर त्यो सबै बच्चालाई लगाइन्छ र त्यो हामीले कहिले कहिले लगाउने त्यो अनुसार चाहिँ नछुटाएर लगाउनुपर्छ। वा अब सानो बच्चामा यदि घरिघरि तपाईँको इन्फेक्सन भइरहेछ वा भाइरल तपाईँको इन्फेक्सन भइरहेछ, घरिघरि रुगाखोकी लागिरहेछ भने त्यो उसमा चाहिँ हामीले कहिलेकाहीँ जोगाउनलाई हामीले अर्को भ्याक्सिन, इन्फ्लुएन्जा भ्याक्सिन पनि लगाउन सकिन्छ। र कहिले चाहिँ के हुन्छ भन्दा हाम्रो कल्चरमा अब एकदमै बच्चाहरूलाई गुम्साएर कोइलाको आगो बालेर त्यसरी सेकाउने पनि चलन छ हाम्रो नेपालमा। त्यो सकेसम्म हामीले त्यो गर्नु हुँदैन हैन। त्यो पनि एउटा चाहिँ भनौँ न रिस्क फ्याक्टर हो निमोनियाको लागि है। अब प्रदूषणै भयो हैन वा घरिघरि घ्यार भइरहेछ भने हामीले चाहिँ त्यो खोकी लाग्ने बित्तिकै डाक्टरको परामर्श अनुसार मात्रै औषधि खुवाउनु पर्यो। निमोनियाको भ्याक्सिनको जुन कुरा गर्नुभयो नि, एउटा सरकारको कार्यक्रमभित्रै पनि पर्छ। निशुल्क रूपमा निमोनियाको खोप पाउँछन् बच्चाहरूले हैन। त्यो छुटेकोमा बच्चाहरूलाई निमोनियाको खोप लाउने अरू विभिन्न कार्यक्रमहरू पनि छन् अहिले नगरपालिकाहरूतिर। अब जस्तो हाम्रो जन्मेको तपाईँको 6 हप्ता अनि त्यसपछि 10 हप्ता र 9 हप्तामा अहिले 3टा सुई हामीले निमोकोकल कन्जुगेट भ्याक्सिन भन्छौँ। त्यो नेपाल इम्युनाइजेसन सेड्युलमा पर्छ हैन। हामीले त्यो चाहिँ बच्चाहरूलाई सबै जन्मिसकेको बच्चालाई हामीले त्यो सेड्युलमा जस्तो कार्ड पनि दिइन्छ, लगाइन्छ। तर कुनै बच्चाले यदि तपाईँको त्यो भ्याक्सिन छुटेको छ केही कारणवश भने पनि हामीले फलोअपमा आउँदा त्यो बच्चालाई त्यो भ्याक्सिन लगाउन सकिन्छ। जस्तो कहिलेकाहीँ वडामा पनि त्यो प्रोग्राम गरिरहेको हुन्छ वा कहिलेकाहीँ तपाईँको हस्पिटलमा पनि प्रायः तपाईँको त्यो सेड्युलमा यदि छुट्यो भने पनि हामीले फलोअपमा आएको बच्चाहरूलाई चाहिँ लगाइरहेको हुन्छ, त्यो लगाउन मिल्छ। निमोनियाको खोप चाहिँ अरू समयमा अथवा जुन बच्चाहरूले चाहिँ एउटा निश्चित उमेरभित्र लगाउने भन्ने छ नि, त्यो बाहेक अरू समयमा पनि लगाउन मिल्छ? अरू समयमा पनि लगाउन मिल्छ। तर तपाईँको कस्तो हुन्छ भने कोही अब बच्चा युजुअली हाम्रो सरकारले दिएको तालिका अनुसार त्यो बच्चा पुगेन भने चाहिँ सर्टेन एजभन्दा बाहिर चाहिँ कहिलेकाहीँ त्यो जस्तो कोही बच्चा तपाईँको
1 वर्ष 2 वर्षपछि आयो भने त्यो तालिका अनुसार चाहिँ लगाउन कहिलेकाहीँ गाह्रो हुनसक्छ, किनकि हाम्रो त त्यो तपाईँको फिक्स एउटा सेड्युल छ नि, त्यो भित्र लगाउनु पर्ने। तर यो त्यो तालिकामा पाएन, सरकारी सुविधा पनि पाएन भने त्यो भ्याक्सिन तपाईँको प्रोग्रामहरू कुनै भएको बेलामा लगाउन चाहिँ जहिले पनि मिल्छ होइन। तर त्यो एकदमै तपाईँको एकदम इफेक्टिभ हुनलाई चाहिँ प्राय 1 वर्षपछि नै लगाएको राम्रो हुन्छ, किनकि त्यो एजमै बढी जोखिम हुन्छ नि त, त्यही भएर अगाडि नै लगाउनु पर्छ। तर इनकेस तपाईँको त्यो यदि तालिकाबाट छुट्यो भने पनि त्यो भ्याक्सिन चाहिँ लगाउन चाहिँ मिल्छ। कति पटकसम्म यो भ्याक्सिन लगाउन मिल्छ? जस्तो हामीले यदि तपाईँले अगाडि नै 1 वर्षभन्दा तलको बच्चा छ भने हामीले 3टा डोज दिन्छौँ होइन। यदि तपाईँको त्यो 3टा डोजले अब अहिलेसम्म चाहिँ हामीले फेरि बुस्टर डोज लगाउनु पर्छ भने चाहिँ हाम्रो तथ्याङ्कले देखाएको छैन होइन। अहिलेसम्म चाहिँ हामीले 3टा डोज हाम्रो सेड्युलमा छ, तर त्यो फेरि पछि अर्को डोज चाहिने हो कि होइन वा बुस्टर डोज भन्छ हामी, त्यो चाहिँ हाम्रो अहिले तालिकामा आइसकेको छैन। पाटन अस्पतालकी बालरोग विशेषज्ञ डाक्टर पूजा अमात्यसँगको विस्तृत कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सक्नुहुन्छ। कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला। महिनावारी सुक्ने बेला र सुकिसकेपछि महिलाहरूमा देखिने स्वास्थ्य समस्याहरू र गर्भधारण गर्न नसकिरहेका दम्पतिहरूको लागि भ्याली हस्पिटल पुतली सडकमा विशेषज्ञ चिकित्सकहरूको सेवा उपलब्ध छ। सम्पर्क 01 45 20 224। It's always fun when you hit the road, making turns in the brand new Tiago EV, and it's fully charged, getting miles is easy on the go. Go EV with Tiago EV, go EV with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na na na, boom gam pride madam, saki doom dam right so fun. Naya EV, मेरो Tiago EV सँग life just super fun. Elders love it, so do the young. It's safe, it's playful, gets the fun. Go EV with Tiago EV, go EV with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na. लघु वित्त बैंक वित्तीय संस्था र सहकारीको मुख्य काम वित्तीय सेवा प्रदान गर्ने हो। कसैले पनि कारोबार र क्षमताले भ्याउने भन्दा बढी ऋण लिन हुँदैन। झुटा विवरण पेश गरी ऋण लिन र लिएको ऋण दुरुपयोग गर्न हुँदैन। बचतकर्ताको पैसाबाट लिएको ऋण मिनाहाको भ्रममा नपरौं। नियतवश ऋण नतिर्ने ऋणीहरू कालो सूचीमा समेत पर्नेछन्। नियम अनुसार कर्जा कारोबार गरौं, असल ऋणी बनौं। थोक लघु कर्जा प्रदायक फर्स्ट माइक्रो फाइनान्सबाट जनहितका लागि जारी वित्तीय सन्देश। तपाईँ अहिले सुन्दै हुनुहुन्छ उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। निरन्तरको सुक्खा पहिरोले हुम्लाको खच्चामा सडक नियमित सञ्चालनमा ल्याउन समस्या भएको छ। कर्णाली करिडोर अन्तर्गत हुम्लाको कुवाडी खोलाबाट खारपुनासम्म नियमित रूपमा गाडी सञ्चालनमा ल्याउन सर्केगाड 1 जैरीको खच्चा सडकले अवरोध गरेको छ। नेपालगञ्ज सुर्खेतबाट पुग्ने गरेका मालवाहक ट्रकहरू प्राय खच्चामा रोकिनुपर्ने अवस्था छ। सडकको कच्ची भागमा नियमित जस्तो सुक्खा पहिरो खस्ने गरेको छ। स्थानीय होटल सञ्चालक दिल बहादुर बुढाले पहिरोले निकै शास्ति दिएको बताउनुभयो। सामान ल्याएर खच्चामै थन्किँदा घाटा हुने भएकाले पैसा उठाएर कामदार र डोजरलाई तिरेर सडक बनाउने गरेको सर्केगाडका व्यवसायी लक्ष्मण फडेराले गुनासो गर्नुभयो। सरकारी निकायबाट ढिलासुस्ती हुने गरेको छ। सडक मर्मतमा ढिला हुँदा सामान बिग्रिने जोखिम हुन्छ। खच्चा सडक खण्डलाई नियमित गर्न वैकल्पिक सडकको व्यवस्थापन गर्न माग हुँदै आएको छ। सडक विभागबाट खटिएका दानसिंह महतराले हरेक दिन 10 देखि 15वटा मालवाहक ट्रक डोजर लगाएर तान्ने गरिएको बताउनुहुन्छ। दिउँसो डोजरले सडक बनाउने, राति फेरि पहिरोले उस्तै बनाइदिन्छ। उहाँले भन्नुभयो साह्रै समस्या भोग्नु परेको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री यमलाल कणेलले यसलाई नियमित गर्न सङ्घीय सरकारसँग पटक पटक माग गरेको बताउनु भएको छ।
अब विदेशको खबर। बङ्गलादेशमा डेङ्गीका कारण अस्ति शनिबार एकै दिन 10 जनाले ज्यान गुमाएका छन्। यो वर्ष डेङ्गीका कारण एक दिनमा ज्यान गुमाउनेको संख्या यो सबैभन्दा धेरै हो। यो सँगै संक्रमित भएर ज्यान गुमाउनेको संख्या बङ्गलादेशमा 310 जना पुगेको त्यहाँको स्वास्थ्य सेवा महानिर्देशनालयले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 1348 जनामा लामखुट्टेको टोकाइबाट सर्ने डेङ्गीबाट संक्रमित भएका समाचार संस्था एएफपीले उल्लेख गरेको छ। यो वर्ष संक्रमित हुनेको संख्या बङ्गलादेशमा 63,165 जना पुगेको सरकारी तथ्याङ्कले देखाएको छ। डेङ्गीको बढ्दो संख्यासँग जुझ्न बङ्गलादेशको स्वास्थ्य अधिकारीहरूले लामखुट्टेको प्रजनन रोक्न र लार्वा विरोधी अभियान सञ्चालन गर्न विभिन्न उपाय चालेको बताएका छन्। अब खेल खबर। आइसिसी विश्वकप क्रिकेट लिग 2 को एक दिवसीय श्रृङ्खलामा नेपालले आज स्कटल्यान्डसँग खेल्दैछ। अमेरिकाको डालासमा रहेको ग्रान्ड प्रेरी स्टेडियममा खेल आज राति 10:15 बजे सुरु हुनेछ। आफ्नो पहिलो खेलमा अमेरिकासँग 3 विकेटले पराजित भएको नेपालले स्कटल्यान्डले 5 विकेटले हराएको थियो। तेस्रो खेलमा नेपाल अमेरिकासँग 37 रनले पराजित भएको थियो। लिग 2 मा नेपाल 11 खेलमा 2 जित सहित 5 अङ्कका साथ तालिकाको 7औं स्थानमा छ। अमेरिका 12 खेलमा 16 अङ्क साथ शीर्ष स्थानमा छ। लिग 2 को तालिकामा क्यानाडा 12 खेलमा 16 अङ्कसहित दोस्रो स्थानमा छ। नेपालसहित क्यानाडा, अमेरिका, नेदरल्यान्ड्स, स्कटल्यान्ड, नामिबिया, ओमान र युएईले लिग 2 खेलिरहेका छन्। अहिले घरेलु टोली अमेरिका, नेपाल र स्कटल्यान्ड बीच त्रिदेशीय श्रृङ्खला चलिरहेको छ। यो श्रृङ्खलाको अन्तिम खेलमा नेपालले आज स्कटल्यान्डसँग खेल्न लागेको हो। खेलकै अर्को खबरमा इङ्ग्लिस प्रिमियर लिग फुटबलमा एस्टन भिल्लाले टोटनहमलाई 4-1 गोलले हराएको छ। यो जितसँगै टोटनहम 10 खेलमा 19 अङ्कका साथ लिग तालिकाको 7औं स्थानमा छ। समान खेल खेलेको एस्टन भिल्ला 18 अङ्कका साथ 6औं स्थानमा छ। त्यस्तै गैराती भएको अर्को खेलमा म्यानचेस्टर युनाइटेड र चेल्सीले 1-1 गोलको बराबरी खेलेका छन्। म्यानचेस्टर युनाइटेड 10 खेलमा 12 अङ्कका साथ 13औं स्थानमा छ। समान खेल खेलेको चेल्सी 18 अङ्कसहित 4थो स्थानमा रहेको छ। अब केही खबर संक्षेपमा। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 11 डिबर्नामा भारतीय नम्बर प्लेटको कार दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। सन्धिखर्क नगरपालिका 11 को ढुङ्गे देउरालीमा हिजो HR 55 AU 8793 नम्बरको कार दुर्घटना हुँदा मालारानी गाउँपालिका 7 टिमुरेका 26 वर्षीय चालक नवीन नेपालीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रमुख DSP चक्रबहादुर मल्लले जानकारी दिनुभयो। भारतको दिल्लीमा गाडी चलाउने काम गर्दै आएका नवीन तिहार मनाउन घरमा आएको प्रहरीको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशको विकासलाई केन्द्रमा राखेर सुरु भएका पूर्वाधार निर्माणका परियोजनालाई क्रमागत रूपमा सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट थाई एयर एसियाले हिजोदेखि ब्याङ्कक भैरवा उडान सुरु गरेको सन्दर्भमा प्रधानमन्त्रीले सामाजिक सञ्जालमा लेख्दै यस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। सामाजिक सञ्जाल फेसबुकमा एयर एसियाको विमानलाई पानीको फोहराले स्वागत गरिएको भिडियो साझा गर्दै उहाँले भन्नुभएको छ, भैरवा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरु भएको छ। थालेका कामहरूलाई क्रमैसँग सम्पन्न गर्नेतर्फ हामीले ध्यान दिइरहेका छौँ। र सुनसरीको बराहा क्षेत्र नगरपालिका वडा नम्बर 3 नहाडामा एउटै खालबाट 15 जना जुवाडे पक्राउ परेका छन्। उनीहरूको साथबाट 9,68,000 नगद समेत बरामद भएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। ठूलो हारजित हुने गरी जुवा तास खेलाइरहेका सूचनाका आधारमा छापा मार्दा उनीहरूलाई पक्राउ गरिएको पनि प्रहरीले जनाएको छ। यस्तै धनुषामा पनि एउटै खालबाट झण्डै 10 लाख रुपैयाँ सहित 39 जना जुवाडे पक्राउ परे। श्रीश्वरनाथ नगरपालिका वडा नम्बर 6 सखुवा बजारको सार्वजनिक दलानमा जुवा खेलिरहेका अवस्थामा 39 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। उनीहरूको साथबाट 9,73,870 रुपैयाँ बरामद भएको प्रहरीको भनाइ छ। तिहारका बेला आफन्तहरू भेला भएको र रमाइलो गरिरहनका लागि तास खेल्ने चलन पुरानै हो, तर यसैका बहानामा ठूलो रकम हारजित हुने गरी जुवा तास खेल्ने क्रमलाई रोक्न विशेष अभियान चलाएको प्रहरीको भनाइ छ। कायाकैरनमा अब पालो उखानको। तासको के आस? उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य खबर फेरि एकपटक। यसपालिको तिहार सकियो। काठमाडौँ सहित तराई मधेसमा छठ पर्वको तयारी सुरु। मरिक
समुदाय छठका लागि बाँसका सामग्री बनाउन व्यस्त। आज देशका केही ठाउँमा हल्का वर्षाको सम्भावना। भोलिदेखि मौसम कर्मिक सुधार हुने। चिसोसँगै बालबालिकामा निमोनियाको जोखिम। सकेसम्म सरकारको नियमित तालिका अनुसार खोप लगाउन डाक्टरको सुझाव। हुम्लाको खच्चा सडकमा नागरिकलाई शास्ति। हरेक दिन डोजरको सहयोगमा मालवाहक ट्रक पास गर्नुपर्ने बाध्यता। बङ्गलादेशमा डेङ्गीका कारण एकै दिन 10 जनाको ज्यान गयो। यो वर्ष डेङ्गी संक्रमित हुनेको संख्या 63,000 नाग्यो। र अमेरिकामा चलिरहेको विश्वकप क्रिकेट लिग 2 को अन्तिम खेलमा नेपालले आज स्कटल्यान्डसँग खेल्दै। र अन्त्यमा आजको कार्टुन चसक्क शीर्षकमा केही दिन अघि महेश बस्ताकोटीले बनाउनु भएको युवाले देश छोड्ने क्रम बढ्दो छ। देशको राजनीति तथा अन्य अवस्थाले विदेशिनुपर्ने बाध्यता रहेको उनीहरूको गुनासो सुनिन्छ। तर युवालाई भर्याङ बनाएर सत्तामा पुगेकाहरूको रजगज र हालिमुहाली छ। ठूलो जमात उनीहरूकै पछि लाग्छ। कार्टुनले यसै विषयलाई व्यङ्ग्य गरेको छ। यहाँ एक युवा टिका खाँदा माला र झोलागुन्टा बोकेर घरबाट निस्कन लागेका छन्। अनि उनलाई सम्झाउँदै आमा भन्दैछन्, विदेश नजाऊ बाबु, बरु यतै भिड जम्मा गरेर राजनीति गरे हुन्न। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी दिनेश निरौलासँगै हामी पनि बिदा माग्छौँ। चिसो बढ्न थालेको छ। स्वास्थ्यमा ध्यान दिउँ। नमस्कार।